दर्शकबिन नमस्कार देशैभरिबाट आएको निर्वाचन अपडेटलाई म यो भिडियोमा प्रस्तुत गर्दैछु कसले जितिरहेको छ को हारिरहेको छ र यहाँहरूले हालेको भोटको परिणाम कस्तो आइरहेको छ म यो भिडियोमा सम्पूर्ण जानकारी दिँदैछु त्योभन्दा पहिले चाहिँ तपाईँ अबको प्रधानमन्त्री को भएको हेर्न चाहनुहुन्छ र अब नेपालमा सबैभन्दा ठुलो दल चाहिँ कुन दल आएको हेर्न चाहनुहुन्छ निर्वाचनको परिणाम आउनु अझ केही दिन बाँकी छँदैछ यहाँहरूको कमेन्ट चाहिँ गर्दै जानुहोला तपाईँले चाहेको एक नम्बरको दल कुन हो तपाईँले चाहेको अबको प्रधानमन्त्री चाहिँ को हो त्यो कमेन्ट गर्न नछुटाउनु होला र देशैभरिको अहिले भर्खरै आएको ताजा परिणाम म सुनाउन चाहन्छु नेपाली काङ्ग्रेस अहिले अग्र स्थानमा छ जुन पैँतालिस ठाउँमा चाहिँ नेपाली काङ्ग्रेसले ने अग्रता कायम गरेको छ भने तिन ठाउँमा जित हासिल गरिसकेको छ त्यसै गरी एमाले सडतिस ठाउँमा अग्रता कायम गरेको छ भने एक ठाउँमा जित हासिल गरिसकेको छ त्यसै गरी, शा। गरी माओवादी जो बाह्र ठाउँमा अग्रता कायम गरेको छ भने एक ठाउँमा पनि अहिलेसम्म जित हासिल गरेको छैन त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी धेरैको अहिले माया ममता पाएको विशेष गरी समानुपातिकमा पनि अहिले राम्रो भोट आएको राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी अहिले सात ठाउँमा अग्रता र जित कुनै पनि ठाउँमा हासिल भएको छैन त्यसैगरी राप्रपाले पनि सात ठाउँमा अग्रता कायम गरेको छ त्यसै गरी यस समाजवादी छ ठाउँमा अग्रता कायम गरेको छ भने अन्य धेरै विभिन्न ठाउँमा स्वतन्त्र र अन्य दलहरूले गरेर सत्र ठाउँमा अग्रता कायम गरेको छ देशभरिको एक सय पैँसठी ठाउँको मतगणना मध्ये अहिले एक सय एकतिस ठाउँको मात्रै मतगणना भएको छ जुन चाहिँ अझै केही मतगणना हुन बाँकी छ यहाँहरूलाई त्यो अपडेट पनि म दिने नै छु अहिलेसम्म भने नेपाली काङ्ग्रेस पहिलो अवस्थामा छ भने देशभरि अन्य धेरै ठाउँमा अहिले चुनावको मतगणनाको एकदमै माहौल तातेको छ विभिन्न सञ्चार माध्यमहरूमा तपाईँले अहिलेका विभिन्न अपडेटहरू सेकेन्ड सेकेन्डमा अहिले विभिन्न ठाउँबाट आएका अपडेटहरू पनि तपाईँहरूले हेरिराख्नु भएको छ विशेष गरी धेरैको चासोको विषय चाहिँ डडेलधुरामा कसले जित्ला चितवनमा कसले जित्ला त्यसै गरी झापामा कसले जित्ला गोर्खामा कसले जित्ला हामीले धेरै ठाउँमा चाहिँ हामीले यस्ता भिडियोहरू पोस्ट गर्दाखेरि धेरैको चासो चाहिँ चे, चितवन क्षेत्र नम्बर दुईमा छ विशेष गरी चितवन क्षेत्र नम्बर दुईको अवस्था चाहिँ कृष्ण भक्त पोखरेल जो एमालेबाट हुनुहुन्छ उहाँको सत्ताइस सय भोट आएको छ भने दोस्रो नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टी जो रवि लामिछाने हुनुहुन्छ उहाँको तेइस सय चौरासी भोट आएको छ त्यसै गरी उमेश श्रेष्ठ जो नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ उहाँको बाइस सय त्रिसठी भोट आएको छ त्यसै गरी डडेलधुरा क्षेत्र नम्बर एक जुन चाहिँ शेरबहादुर देउवा अग्रस्थानमा हुनुहुन्छ उहाँको धेरै नै मतान्तर छ दोस्रोभन्दा उहाँको सन्ताउन्न सय भोट आउँदाखेरि स्वतन्त्रबाट उठ्नुभएको सागर ढकालको सत्ताइस सय मात्रै भोट आएको छ भने कृष्णबहादुर मल्लको पनि धेरै राम्रो भोट आएको छ उहाँ चाहिँ बिपी काङ्ग्रेसबाट हुनुहुन्छ म यहाँहरूलाई यो भिडियोमा यति नै अपडेट दिन्छु यस पछाडि देशैभरिको विभिन्न ठाउँको अपडेटहरू पक्कै पनि आउनेछ भाग्य नै उपाने यो फेसबुक पेजमा अपडेटमै रहनुहोला सबैजना र रह। एकदमै थ्याङ्क यू सो मच भिडियो हेरिदिनु नै यहाँहरूप्रति